हेलो साथीहरू, वेलकम ब्याक टु फुड्स र ट्राभल युट्युब च्यानलमा। म आज फेरि पनि तपाईँको बिचमा एउटा नयाँ रेसिपी लिएर आएको छु र त्यो रेसिपी कसरी बनाउने के हो भन्ने कुराहरू म तपाईँहरूलाई बनाएर देखाउनेछु। हेर्दै जानु होला अनि मन पर्यो भने अन्तिममा सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र साथीहरूसँग सेयर गर्नु पनि नबिर्सिनु होला। अब म तपाईँहरूलाई किचनतर्फ लिएर जानेछु। मसँग नै यो भिडियोमा जोडिरहनु होला। हुन्छ साथीहरू, म अब पकाउन गइरहेको छु यो तरकारी। आज चाहिँ म अघि मैले नयाँ रेसिपी भने जस्तै कर्कलोको तरकारी बनाउन गइरहेको छु है। कर्कलो कसरी बनाउने भनेर देखाउने छु। त्यसको लागि म अहिले ग्यासको फ्लेम अन गरेँ र कुकर बसालेको छु र कुकर अलिकति तातेपछि पानीहरू सुकेपछि म तेल हाल्नेछु। हुन्छ, प्रेसर कुकर तातिसकेको छ। म अब तेल हाल्नेछु। अब यो तेललाई म मजाले तातिन दिन्छु अनि त्यसपछिबाट अरू मसलाहरू हालेर म सब्जी कसरी बनाउने कर्कलाको म देखाउनेछु है। हेर्दै जानु होला। हुन्छ, हाम्रो प्याज अलिक ब्राउन भइसक्यो। म अब अदुवा लसुन हाल्छु। अदुवा लसुन पिनेर राखेको यसलाई पनि मजाले अब यसमा म अरू मसलाहरू हाल्छु। म पहिला बेसार आधी चम्चा, अलिकति कश्मिरी लाल मिर्च आधी चम्चा, जिराको धुलो 1 चम्चा आधा, अनि धनियाँको धुलो 1 चम्चा आधा। यसलाई म फेरि स्टिर गर्छु। ग्यासको फ्लेम अलिक सानो गर्छु। अनि यो सँगसँगै म यो टमाटर पनि हालेर पकाउँछु। यसलाई चाहिँ पाक्नु हुन्छ। हाम्रो टमाटर र मसलाहरू पनि लगभग पाकिसक्यो है। अब नुन हाल्छु। नुन अहिलेलाई म 2 चम्चा हाल्छु, 2 चम्चा आधा हाल्छु अनि पकाउँछु। पछि सबै कुरा पाकिसकेपछि टेस्ट गर्नुपर्छ पाक्छ कि नुन लाग्यो कि लागेन भनेर है। र कर्कलो पकाउँदाखेरि तपाईँहरू कतिजनाले भिन्डी हालेर पकाउनुहुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ भिन्डी हालेर पकाएको एकदम मनपर्छ। यसले एकदम स्लरी बनाउँछ, लतत है बनाउँछ है हाम्रो कर्कलोलाई। अब धेरै लिएको छुइनँ, मैले 5-6वटा भिन्डी लिएको छु। अब यसलाई म एकछिन छोपेर पाक्न दिन्छु है। हुन्छ, हेरौँ अब कस्तो भएको छ। टमाटर मसलाहरू मजाले पाकिसक्यो। यसमा के हुन्छ, हाम्रो कर्कलो हाल्ने बेला भइसकेको छ। तर त्योभन्दा अगाडि म ग्यासको फ्लेमलाई अलिकति ठुलो बनाउँछु। मैले सानो फ्लेममा पकाएको थिएँ र अलिकति पानी हाल्छु। म पानी हालेर म यसलाई उम्लिनु दिन्छु। र उम्लेपछि चाहिँ म कर्कलो हालेर अनि सपेर पकाउँछु। किनभने हाम्रो बोजूहरूले भन्ने गर्थ्यो कर्कलो अनि पिँडालुहरू पकाउँदा चाहिँ तिनीहरूलाई पिँडालु र कर्कलो चाहिँ धेरै चलाउनु हुन्न अरे भनेर भन्नुहुन्थ्यो। किनभने धेरै चलायो भने कक्काउँछ अरे भनेर भन्थ्यो। त्यही भएर म चाहिँ अब यो सबै रेडी भइसकेपछि कर्कलो हालेर अनि मजाले छोपेर अनि त्यसलाई सिटी लाग्न दिन्छु, पाक्न दिन्छु। हुन्छ साथीहरू, हाम्रो यसरी रेडी भइसकेको छ है। अब म यसमा कर्कलो हाल्छु।
अनि यसलाई म मजाले छोपेर पकाउँछु। हुन्छ साथीहरू, मैले त्यो सबै कर्कोलोलाई यसरी प्रेसर कुकरमा हालेर बन्द गरेको छु। सिटी लाग्नु दिन्छु। 4-5 सिटी लागेपछि खोलेर हेर्नेछौँ कस्तो हुन्छ हैन। अनि तपाईहरुलाई यसको प्रतिक्रिया दिनेछौँ, बताउनेछौँ है। यसलाई अझै 2-4 सिटी लगाएपछि यसको फ्लेम अफ गरेर हामी हेर्छौँ पाक्यो कि पाकेन भनेर है। लाग्दैछ मजाले धमाधम है। अब रेडी हुँदैछ, पाक्दैछ। हुन्छ साथीहरू, हाम्रो कर्कोलो पाकेर यतिको भएको छ। अझै अलिकति राम्रोसँगले यो पाकिसकेको छैन। त्यही भएर यसलाई हामी फेरि एकपटक बन्द गरेर केही 5-6 सिटी लगाउनेछौँ है। साथीहरू, हाम्रो कर्कोलोको तरकारी पनि पाकिसक्यो है। सिटी मात्रै लागेको छ। म अब यसको फ्लेम अफ गर्छु अनि खोलेर हेर्छु है। यहाँबाट झिकेर माथि स्ल्याबमा राख्छु। यसको साथीहरू, हाम्रो कर्कोलोको तरकारी पाकेर रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है। म पछि तपाईँलाई फेरि पनि यसको अरू भिडियोहरू देखाउनेछु। यसको टेस्ट कस्तो भयो म पछि खाएपछि देखाउनेछु है। हुन्छ साथीहरू, धेरै धन्यवाद तपाईहरुले कर्कोलो बनाएको भिडियोलाई हेरिदिनु भएको छ। यदि मन पर्यो भने सधैँ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि लाइक र कमेन्ट गर्न नबिर्सिनु होला है। हुन्छ, धन्यवाद।